नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सो आजको भिडियोमा चाहिँ भिलेज डाइट प्लान हुनेवाला छ। म चाहिँ अहिले मेरो होम टाउनमा छु र होम टाउनमा के अब नजिकै अभाइलेबल रिसोर्सेसहरू युज गरेर चाहिँ कसरी चाहिँ आफ्नो डाइटलाई चाहिँ फुलफिल गर्न सकिन्छ भनेर चाहिँ म यो भिडियोमा तपाईँहरूलाई विस्तारमा देखाउन गइरहेको छु। सो भिडियो स्किप नगरिकन हेर्नुहोला। अहिले बिहानको 8 बजेको छ। सो मेरो फर्स्ट ब्रेकफास्ट हुन गइरहेको छ। लोकल बोइल्ड एग्स छ यहाँ मसँग 4 कम्पेरिटिभली सानो हुन्छ ब्रोइलरको भन्दा, तर पनि एकदम न्युट्रिसियस अनि अर्ग्यानिक। र अर्को सँगसँग यहाँनिर 1 ग्लास 250 ml यहाँनिर मिल्क छ मसँग। सो गाईको शुद्ध मिल्क एकदम गाउँघरकै। सो यो सबै अर्ग्यानिक भयो, एकदम न्युट्रिसियस। एन्ड काठमाडौँमा हुँदाखेरि यस्तो पाउँदैन थियो। सो एकदमै म चाहिँ यो ट्राई गर्न जाँदाखेरि चाहिँ यो खाना पाउँदाखेरि चाहिँ अहिले चाहिँ एकदमै हुन्छ नि अर्कै किसिमको न्युट्रिसन पाइरहेको जस्तो फिल भइरहेको छ। सो अब म यो फिनिस गर्न गइरहेको छु। यो मिल नम्बर 1 भयो ब्रेकफास्टमा। सो यो पछि म तपाईँहरूलाई मिल नम्बर 2 भेट्नेछु। अब म चाहिँ यो फिनिस गर्न गइरहेको छु। सो लेट्स गो। सो आज चाहिँ यहाँनिर भात छ भनौँ न, त्यसपछि अलिकति सलादहरू, यहाँनिर काँक्रो मुला अनि यो कसरी बिर्सिनु होइन। सो अघि चाहिँ भुटन खाएको थियो, अहिले चाहिँ अब यहाँनिर सुपहरू लोकल कुखुराकै मजा आउँछ अब खान। अनि साइडमा यहाँनिर घरमै फलेको आँपको अचार मम्मीले बनाउनु भएको रहेछ। सो यो चाहिँ अब खाने हो दामी। यही बोर्डको आँप हो है गाइस, यो तपाईँहरू देख्नु भइरहेको छ। यसकै छारी मुनि चाहिँ अहिले म बसेर खाइरहेको छु, खान गइरहेको छु भनौँ न। सो आज दामी हुन्छ, एपिक हुन्छ, तपाईँहरूलाई अझै भरे घरमै बनेको लोकल होइन फलफुलहरू मेरो खेतको बारीको सबै तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। अब चाहिँ खाने हो जा ला है सागर बसन्ती किस्नेहरू को बाँकी छ। ओके गाइस, स्वागत छ तपाईँहरूलाई मिल नम्बर 3 स्न्याक्समा। सो यो स्न्याक्समा चाहिँ घरमै फलेको चाहिँ भोकोटे चाहिँ म खान गइरहेको छु। इङ्ग्लिसमा यसलाई प्यामोला है कि समथिङ के भन्छ, आई डोन्ट नो। यदि मैले प्रोनाउन्स रङ गरेँ भने चाहिँ मलाई माफ गर्नु होला। म गुगलमा भरे सर्च गरेर चाहिँ लेखिदिन्छु यसको इङ्ग्लिस नाम, तर धेरै जरुरत त छैन हामीलाई त्यही पनि। सो तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर कति धेरै फलेको छ है। माथि यहाँ भयो, उहाँ माथि पनि कति धेरै फलेको छ। जुम लेन्स भएको भए म जुम गर्थेँ, भित्र गएर जुम लेन्स लिएर आउनुपर्छ क्या हो। ओके गाइस, सो भोगोटे रेडी भइसक्यो। यहाँनिर सिलेको भोगोटे छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र छेउमा यहाँनिर अलिकति नुन खोर्सानी पनि छ। सो यसलाई खान गइरहेको छु म, मजाले खाइन्छ अब च्याट्ट लाएर होइन। सो यो लिने सोप्ने दामी, भिटामिन सी। वाट इज अप गाइज, सो अहिले 4 छ दिउँसोको, मेरो वर्कआउट गर्ने टाइम हुँदैछ अबको 1 घन्टापछि। 5 म वर्कआउट गर्छु युजली। सो त्योभन्दा अगाडि चाहिँ म प्री वर्कआउट कन्ज्युम गर्छु। अनि काठमाडौँमा हुँदाखेरि म केरा नै खान्थेँ, केरा त्यसपछि ब्रेडहरू खान्थेँ। सो अहिले चाहिँ मसँग यहाँनिर केराइ छ, केरा बट काठमाडौँको कम्पेरिजनमा चाहिँ एकदमै अर्ग्यानिक आफ्नै बारीमा फलेको केरा छ यहाँनिर, कुनै पनि विषादी मिक्स नगरेको। सो तपाईँ मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ यहाँनिर केरा फलेको छ। सो यहाँनिर छ गाइज है क्लोज सर्ट है। सो यहाँ केराको बोटै बोट छ। एन्ड मम्मीले एक घरी केरा चाहिँ अगाडि नै काटेर राख्नु भइसक्यो। सो म अहिले गएर त्यहाँनिर खान्छु। यो काँचो छ, घरको चाहिँ पाकेको छ। सो त्यो केरा खाएर चाहिँ एउटा दामी असम वर्कआउट हान्नुपर्छ। तपाईँहरूलाई म एकैचोटि अब वर्कआउटमा भेट्छु। सुरुमा यस पाकेको केरा खानु छ, त्यसको गएर केरा खाम, त्यसपछि वर्कआउट दामी हान्नुपर्छ। भिडियो हेर्दै गर्नुहोला गाइज। अर्को कुरा, काठमाडौँमा केराको भाउ एकदमै महँगो छ है। त्यहाँनिर 1 दर्जनको 200 पनि पुगेको थियो। द्याट मिन्स एउटाको चाहिँ तपाईँलाई लगभग 12-15 है, पर पिसको 12-15 पर्न जान्थ्यो। अहिले अलिकति घटेको छ, 150
21 30 यस्तै तिर आएको छ होला सायद तर त्यो बेला चाहिँ त्यति सम्म पुगेको थिए अनि त्यो सोच्दा खेरि मलाई एकदम गाउँघरको केराको याद आउँछ किनभने यहाँ निर त्यति पैसाले चाहिँ एक घरी नै केरा आउँछ है यहाँ निर पर पीसलाई चाहिँ 1 रुपीस 2 रुपीस पर्न जान्छ अनि त्यही भएर चाहिँ काठमाडौँमा केरा खान एकदमै मुश्किल छ र केही छैन अब होम टाउन आएको बेला जति सकिन्छ यहाँबाट खाएर जानु पर्छ पछि त सम्झिने पानी सम्किने हो अब धेरै कुरा नरिकन सिधै वर्कआउट गर्न जानु पर्छ गाइज लेट्स गो ओके गाइज अहिले निजगढमा यति धेरै गर्मी छ कि यति धेरै गर्मी छ कार्तिक लाग्न थालिसक्यो त्यही पनि अहिले गर्मी हटेको छैन सो त्यही भएर केरा चाहिँ 2-3 दिनमै पुरै गलिसकेको छ त्यही पनि केही छैन खान मिल्ने छ सो यो खाएर चाहिँ अब वर्कआउट बबल हाल्नुपर्छ फुल अफ पोटासियम मसल क्राम्प हुँदैन वर्कआउट गर्ने बेला प्री वर्कआउटमा चाहिँ एकदमै दामी हुन्छ सो अब यो खाएर चाहिँ 2-3 केरा खाएर चाहिँ वर्कआउट हाल्न जानुपर्छ भिडियो हेर्दै गर्नुहोला एन्ड यस गाइज एउटा वर्कआउट गर्नुभन्दा अगाडि चाहिँ उखु पनि खाएर जानुपर्छ सो घरमा उखु पनि फलेको छ एन्ड यसले चाहिँ तपाईँको सेम केरा जस्तै हो अलिकति तपाईँलाई चाहिँ इन्स्ट्यान्ट ग्लुकोजको चाहिँ जुन डिमान्ड हुन्छ त्यो फुलफिल गरिदिन्छ जसले गर्दाखेरि चाहिँ वर्कआउट गर्नको लागि जति पनि ब्लड सुगरहरू चाहिरहेको हुन्छ नि त सो योबाट मलाई मिल्छ आजको लागि एन्ड घरमा अर्ग्यानिक हो केही पनि दबाई सबै केही पनि हालेको छैन दामी छ एकदमै सो आउनुहोस् है छानेर काट्नुपर्छ कुन हो साँप चाहिँ नहोस् है आई थिङ्क यो ठुलो होला यो सो कहाँबाट काटौँ यार ठुलो त यही छ खोल्नु पऱ्यो नि त होइन ओके ल गाइज हाम्रो उखु अब लेट्स गो यसलाई छिलेर खानुपर्छ गाइज हियर इज द उखु सुगर क्यान दामी अनि गाइज निजगढ तराईमा पर्ने भएको कारणले चाहिँ एकदमै गर्मी छ अहिले यहाँनिर अहिले असोज कार्तिकसम्म पनि सो त्यही भएर डिहाइड्रेसन एकदमै धेरै हुन्छ पानी धेरै खाइरहनु पर्ने हुन्छ पानीको फ्लुइडको क्वान्टिटी धेरै चाहिरहेको हुन्छ सो यो उखुले चाहिँ सुगर केनले चाहिँ त्यसको चाहिँ आपूर्ति दिन्छ भनौँ न पुरा गर्छ भनौँ न त्यसको जुन डिफिसियन्सी छ सो यसले मलाई हाइड्रेट गर्छ वर्कआउटको ड्युरेसनमा जति पनि इलेक्ट्रोलाइट्सहरू वाटर फ्लुइडहरू लस भएको हुन्छ त्यसलाई पनि यसले चाहिँ एकदम रिकभर गर्छ भनौँ न त्यही भएर दामी छ एकदम बेस्ट है अर्ग्यानिक घरमै फलेको अँ न